नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टेली श्रृंखला टारो अभागियो पुरपुरो साधै छ टारो खानु ना पिउनु हजुर लखर लखर हिन्यो न त घाउमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै मैया होइन त के भनेर होइन मैयै त हो त तपाईँको भाइ बान्द्रेले एउटा मान्छे मारेछ ए हो र त्यति ठुलो भइसक्यो मेरो भाइ धन्य भगवान ठुल्ठुला मान्छेले मान्छे मारे रे भनेर कत्रा कत्रा फोटा आएर त्यो पत्र पत्रिकामा मलाई पनि हाम्रो बान्द्रेले कहिले यस्तो काम गर्ला भन्ने लागेर त्यो अहिले गरेछ गर्यो बान्द्रेले गर्यो तिम्रो भाइले हो भन्ने हामीलाई शंका छ तिमीलाई के लाग्छ केही थाहा छ कि भनेर बुझ्न आएको पक्कै हो हुनै पर्छ क्या त्यसको फोटो चाहिँ कहिले आउँछ पत्रिका भन्नु त पहिला यिनलाई लगेर थुनौ न सबै कुरो दुधको दुध पानीको पानी भइहाल्छ नि हौ अनुसन्धान नगरी बोल्न मिल्दैन लाखे हौ के को अनुसन्धान गर्नु हो भनिरहेको छ त हो त जसले नि भन्न सक्छ हो भन्नेलाई समात्दा होइन भन्ने मुख्य अभियुक्त फरार भयो भने के गर्ने त्यसैले अनुसन्धान नगरी बोल्न मिल्दैन सिस्ने सिस्नु रहेछ म त हिँड्न सक्दिनँ भिनाजु खाना काल भिनाजु हिँड्ने बाटो त हिँड्न सक्दैन चुप लाएर हिँड्न म त बोकेर लाने भए मात्रै हिँड्छु त्यसलाई एक लात जमाएर हान्छ क्या उसी चेर ठ्याक्कै माथि आइपुग्छ भिनाजु बरु हामीले गाउँतिर छिर्नु भन्दा सहरतिर छिरेको भए हुँदैन थियो सहरतिर धेरै मान्छेहरू पनि हुन्थे धेरै भिडभाड पनि हुन्थ्यो हामीलाई पुलिसले चिन्दा नि चिन्दैन थियो भेट्दा नि भेट्दैन थियो बुद्धि हुनु पऱ्यो नि बुद्धि ठेका बुद्धि हुनु नि त्यहाँ त चोकै पछि पुलिस हुन्छ कुन्नी ठ्याक्क यसो हेरेपछि त ओहो यो तगमे बुढाको सालो मार्ने यिनीहरू तिनजना रहेछ भन्दा च्याप्प समाइदिए हजुर बाटो बाटो त क्यामेरा नि हुन्छ अरे सिसी क्यामेरा सिसी क्यामेरा बोतल क्यामेराहरू फरक फरक हुन्छ लागि नमस्कार हजुर नमस्कार तिनजनालाई तिनजनालाई भात पकाएर खुवाउन सकिन्छ होला है के टुवा परेर पैसा दिउँला नि लोकल भाले छ लोकल भाले त्यो नत्र कराईमा फ्राई गरौँ नि बस्यौँ नि यता मुख्य अभियुक्तलाई चाहिँ लोकल भाले चाहिएको छ फेरि बाचुन्जेल मिठाई खाउन भनेर के र काम हो क्या खल्तीमा फट्याङ्ग्रो पो हालिदिएको छ त्यसलाई यो खाना कालीलाई के किरा फट्याङ्ग्रो मार्नुहुन्न भन्ने थाहा छैन मारा छ कुखुरा खाने त्यही फट्याङ्ग्रो खायो हुन्थ्यो नि तिमीले त होइन तपाईँहरू हाम्रो गाउँमा के कामले आउनु भएको थियो कुन्नी ए हामी हामी पिएचडी गर्ने नि हजुर पिएचडी अनि के विषयमा भन्यो पिएचडी चाहिँ विषय के भन्दाखेरि तक्मेको सालो आइन्द भजगोल विषय अलिक दिक्क लाग्दछ के भन्नु अनि अब आजलाई चाहिँ यो लोकल कुखुरा भयो भोलिलाई चाहिँ ब्रोइलर कुखुरा
एकदम रित्त क्या फरक फरक तरिकाले खानु पर्यो नि त अब यो खानी के भनेर रोज्नी मैले पहिला तिर्ने कान्छाले हुनु पर्छ त्यही त यो चार पाँच दिनसम्म बस्ने गाउँ पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ खसी नै ढाल्नु पर्छ है भिनाजु खसी खाने आउनु हेर्दाखेरि बोको जस्तो छ खसी बोको भए पनि हुन्छ मान्छेले सुन्न के भन्छ भाले भने कुकुर काट्न लाग्यो अनि कुकुर त बाहिर बाँध्नु नि भयो के भित्र बाँधेर होइन त्यसलाई अलिकति उपियाँ परे चाहिँ बाख्राहरूलाई सर्छ भने त्यता बाँधिदियो अनि बाउ यो घरका मान्छेहरू चाहिँ नि देश विदेश कता कता त काहीँ जागिर सागिर हाम्रो त सबै दाजुभाइहरू पुलिसमा छन् म पनि भुपु पुलिस लुगा सुका देखेरै थाहा पाउनु पर्ने द्वन्द कालमा छोडिदिएको द्वन्द कालमा अनुहार हेर्दाखेरि त अनिकालमा छोडेको छ यो गाउँमा त घरै पछि एक एकजना पुलिसमा छन् कान्छा मलाई के भएको यो पेटा कालिङ कुलुङ ग्यास चिक्ले हो कि खास खानै मन छैन हो मलाई नि त्यस्तो भइरहेछ मलाई यो तिनैजनाको भाग एक्लै खाउँ जस्तो भइरहेछ हौ भोकले नि पेट त स्वात्तै भित्र पैसा अनि बाउ अहिले बाउको घरको मान्छे कोही जागिर छोडेर घर आइहाल्ने खालको कार्यक्रम त छैन खोइ माइले गाई बिहान आउने भन्ने कुरो थियो झन् पो दुख्न थाले त अब यतिखेरसम्म आएनन् खोइ के गर्ने भात खाइएन भात खाइएन के अरे भात नखाने वहाँ मैले भित्र भाले काटिस बार्सिले भन्छ दाई अब पल्लो गाउँमा खसी खाएको पैसा मैले तिर्नु पर्ने होला यहाँको चाहिँ तिमीले तिर नि त पैसा ल जसले दिए नि हुन्छ ल रहन्छ बान्द्रे मिलाए कति हो के हो तेरि कति हो बाह्र छ नि ल नगर सिद्धि चाहिँ म चेक काटेर लिएर आउँछु है कस्तो कस्तो तालका मान्छे आउँछन् कुरा त कहाँ काट्या थियो पैसा दिन्छन् कि भनेको चुयाहरूले के दिन्थे काम गाउँको छुट्टा लादेला अल्झाइदिएर हेर त ओखति खाएपछि त कति मजाले घाँस खान थाले कि मेरी बाहिरीले खाइहाल्छु नि तिमी बाहिरीले खड्का दिले 700 रुपियाँ कमिसन खाएको सम्झेर खाके होलिन् क्या सुन्ताली यी खड्का दि त मुवा भन्दा पनि फटा रहेछन् भाइ मुवा त्यस्तो फटा अहिले सुध्रेर यी यस्तो साधु भइसके यी खड्का दि कहिले सुध्रिने अप्सराले छोड्या दिन मेरो विचारा त त्यो अप्सराकै किचकिचका कारणले ती खड्काजी त्यस्ता भएका हुन् पहिला त त्यस्ता थिएनन् भाइ अनि यता सुन न धुर्मु अब यो बाख्रो ब्याउँछ है बोको पायो भने त्यसलाई खसी पार्ने अनि खसी ठुलो हुन्छ है त्यसलाई लगेर बजारमा बेच्ने बजारमा बेचेपछि धेरै आमदामी हुन्छ अनि त्यसले फेरि गाई किन्ने अनि गाई किनेपछि त्यो गाईले बाछो पाउँछ त्यो बाछोलाई ठुलो पारेर हुर्काउने अनि त्यसलाई लिएर बजारमा बेच्ने अनि त्यसपछि त झन् कति धेरै पैसा अनि त्यो पैसाले थाहा छ धेरै जग्गा यत्रो भविष्यको योजना सुनाएर आएला तिमी त किन निराको नि म निदा छु अब सुरुदेखि भने त सुन्ताले ठ्याक्क निदा हालेछु भने पनि घुर्नलाई सजिलो हुन्छ मान्य सदस्यहरू हतियार लडाकु सेनाको जिम्मामा भएको कुराले गाउँलेमा शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने आशा पलाएको छ तर अन्य विषयमा पनि अझै सहमति हुन आवश्यक छ त्यसका लागि जति चाँडो तपाईँहरू सहमतिमा आउनुहुनेछ त्यति नै चाँडो गाउँले विधान बन्नेछ यदि तपाईँहरू सहमतिमा आउनु भएन भने जेठ 14 गाउँले विधान बन्ने छैन अब तपाईँहरूलाई सहमतिमा आउनको लागि 1 घन्टाको समय निर्धारण गरेको छु यो समय चाहिँ निर्धारण नगर्नुहोस् तपाईँ जहिले यति घन्टा समय निर्धारण गरेको छु भन्नुहुन्छ अत्ता लिएर दिमागले कामै गर्दैन हाम्रो त यो समय निर्धारण गरेर तिर छोड्नुहोस् हामी चाँडै सहमति जुटाउने प्रयास गर्छौँ हेर्नु सही हो म त पहिलेदेखिकै गाउँले विधानको पछिको मान्छे हो उनीहरूकै कारणले गर्दाखेरि मात्र यो अवरुद्ध हुने गयो
तर अहिले त उहाँको कुरा सुनेपछि चाहिँ सहमति हुन्छ कि भन्ने आशा पलायो भन्ने हामीलाई लागिरहेको आशा पलाएको मात्रै भनेर हुन्छ गाउँले प्रमुख ज्यू सहमतिको लागि त बैठक भन्नु जानु परेन ल आफै बैठकतिर लाग्यो त्यही पनि एकताल सभा चाहिँ हेर्नुहोस् न वा एक घन्टा भित्रमै सहमति भइ पो हाल्छ कि ल एक घन्टै बितिसकेछ मान्य सदस्यहरू के गर्दैछन् डेढ घन्टै हुन आँटिसक्यो मान्य सदस्यहरूको अत्तो पत्तो छैन सभाध्यक्षज्यू टाइम कति भयो हेर्नुहोस् त एक घन्टा भएको छैन भने सभापति जुटाउनुतिर लाग्नु पर गरा गर सुतेको भुसुके निदाएछौ तिनजना